सर हजुरको परिचय भन्नुस् त सुरुमा। धन्यवाद, नमस्कार। मेरो नाम दीपक घरती मगर, घर रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 साबिक डुब्रिङ गाविस। हाल चाहिँ अहिले घोराई उपमहानगरपालिका वडा नम्बर 11 दाङ। हजुर, अहिले हाल कहाँ बस्नुहुन्छ भन्नुहोस् त। अब हाल अहिले स्थायी ठेगाना चाहिँ अब पारिवारिक रूपमा चाहिँ बुवा आमा सबै चाहिँ दाङतिरै बसे तापनि हाल अहिले हामी आएर रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जबाङ भन्ने ठाउँमा अवस्थित छौँ। अहिले हाल आएर परिवारको जागिरको सिलसिलामा लिएर अहिले हाम्रो परिवार समग्र अहिले विगत 2075 सालदेखि हालसम्म अहिले यतै नै बसिरहेका छौँ। अब हामीले यो भिडियो हेरिसकेपछि दर्शकले पनि थाहा पाइहाल्नुहुन्छ टमाटर लटरम्म फलिरहेको छ। हजुर। र तपाईँ बसेर जस कुरा गरिरहनु भएको छ। अब विशेष गरी कृषकहरूलाई चाहिँ समस्याहरू आइरहेछ नि। हजुर। अहिले पछिल्लो समयमा कृषकहरूले खेती त गर्ने तर उचित बजार भाउ चाहिँ छैन। तपाईँले अहिले खेती गरिरहनु भएको छ, यसले चाहिँ बजार पाएको छ कि छैन? अब अहिले समग्र रूपमा हेर्ने हो भने सर बजारको स्थिति हेर्ने हो भने अत्यन्तै नाजुक स्थिति देखिन्छ। किनभनेपछि अब उत्पादन अहिले समग्र नेपालको स्थिति हेर्ने हो भने तपाईँको 60.4% जति जनसङ्ख्या कृषि पेसामा आधारित छन् है 2068 जनगणना अनुसार। हाल आएर अब तपाईँको 60.4% कृषि पेसामा संलग्न हुँदाखेरि समग्र रूपमा अब अहिले तपाईँको स्थानीय तहदेखि सञ्चालन सरकार भइसकेपछि केन्द्र सरकारदेखि सञ्चालन भएदेखि पनि बजार व्यवस्थापनमा पहिलेदेखिकै हाल आएर पनि अहिले पनि पहिलेदेखि नै टमाटरको मात्रै नभएर हरेक क्षेत्र कृषकले उत्पादन गरिसकेका उत्पादन वस्तुहरू बजारीकरण गर्नलाई अत्याधिक समस्या छ सर। राज्यले त विशेष ध्यान दिनुपर्ने हो, कृषकलाई त प्रोत्साहन गर्नुपर्ने हो। अब भारतबाट चाहिँ आयात हुन्छ तरकारीहरू, तर नेपालमै कृषकहरूले पसिना बगाएर आफ्नो कृषि क्षेत्रमा चाहिँ ध्यान दिएर फलफुलहरू तरकारीहरू फलाएपछि यहाँ चाहिँ सडेर जान्छ हैन? हजुर हजुर। अब टमाटर पनि 2 रुपियाँ 3 रुपियाँ किलो भाउ गइरहेको हुन्छ। हजुर। कतिपय कृषकहरूले त सडकमै फाल्ने अथवा गाई भैँसीलाई खुवाउने अवस्था छ। हजुर। हैन? अब तपाईँले यो टमाटर त अब खेती त गर्नुभयो, व्यवस्थापनको लागि पनि गाह्रो छ भन्नुभयो, अब पाकेको पनि छ धेरै हैन? हजुर। यतै स्थानीय गाउँघरमै व्यवस्थापन हुने छ कि कतै अब कसरी चाहिँ म्यानेज गर्नुहुन्छ? अहिले अब तपाईँको यस्तो छ, तत्कालै बजारको कुरा गर्ने हो भने रुन्टीगढी गाउँपालिकाबाट सञ्चालित बजार व्यवस्थापन हुनुपर्ने स्थितिमा उल्टो झनै टेन्डर हालेर तपाईँको तरकारी सङ्कलन गर्ने टेन्डर खडा गरिसकेपछि तपाईँको समग्र कृषकले आफै उत्पादन गरेको कृषि वस्तुहरू आफैले नै बजारीकरण मूल्य तोकेर बजारीकरण गर्न नसक्ने स्थिति स्वतः देखिएकै छ। तपाईँको अब कमसेकम बजार व्यवस्थापनमा स्थानीय सरकारले अलिकति केही अगाडि सारिदिएको भए पनि कमसेकम बाहिरबाट आउने एजेन्टहरूले पनि तरकारी सङ्कलन गरेर लान सक्ने स्थिति देखिन्छ सर। अब हाम्रो तपाईँको दक्षिण बेल्टमा समग्र दाङसँग जोडिएको सिमाना भनौँ रुन्टीगढी गाउँपालिका। अब तपाईँको दूरीको हिसाबले कुरा गर्ने भने 28-29 किलोमिटर होलेरीबाट लगभग दाङ झर्न सकिन्छ सहजै। तैपनि तपाईँको अहिले आएर बाहिरबाट कुनै पनि अहिलेसम्म बाहिरबाट आएर तरकारी सङ्कलन गर्ने कृषकहरू व्यापारीहरू अहिलेसम्म आएको स्थिति देखिन्न कि। किनभने चाहिँ मैले समग्र रूपमा हिजो बुझ्दाखेरि रुन्टीगढी गाउँपालिकामा स्वतः स्थानीयले नै खरिद गर्ने भनी टेन्डर आह्वान गरेको हुँदा टेन्डर आह्वान त गरियो तर बिचौलियापनको लागि मात्र टेन्डर आह्वान गरियो के सर। तपाईँको कृषि उत्पादन गर्ने तर कृषकले नै आफ्नो उत्पादन गरेको वस्तु भाउको मूल्य गरेर बेच्न पाउन्न भने कृषि उत्पादन गरेको के अर्थ भयो त? तपाईँको अहिले बेच्न खोज्दाखेरि फोन गर्दाखेरि टमाटर लिन आउनुहोस् यतातिर मसिनातिर जबाङतिर भन्दाखेरि 4-5 वटा मूल्य गर्छन् सर तपाईँको 10 रुपियाँ 11 रुपियाँ 13 रुपियाँ रे। अनि त्यो के को हिसाबले आफ्नो खर्च दुःख लगानी गरेको ठाउँमा कसरी उत्पादन हुन्छ कि सर? बिक्री वितरण गर्ने स्थिति देख्नुहुन्न। यसरी नै हो, लटरम्मै फलेका छन् पाकेका छन् भनेको समयमा बिक्री वितरण गर्न पाइँदैन, भनेको मूल्यमा आफूले उत्पादन गरेको वस्तु भाउको बजार व्यवस्थापन गर्न सकिन्न।
अहिले हाल आएर बजारको समस्या चाहिँ अत्याधिक देखिन्छ सर। हजुर। अब तपाईँले चाहिँ यो कृषि पेसा कृषक त धेरै हुनुहुन्छ नेपालमा। हजुर। तपाईँ अब आफ्नो अरू लक्ष्य होला कृषिमै केही गर्ने भन्ने छ कि यो कृषि गरेर अरू पढाइलाई अथवा केही असर परेको छ कि छैन, पारिवारिक के छ साथ सपोर्ट के छ? अब यस्तो छ सर, अब समग्र रूपमा हेर्ने हो भने अब पुर्खादेखि नै कृषि पेसा बुवा आमाहरूले नै अँगाल्दै आएको। अब त्यति व्यावसायिक रूपमा कृषि पेसा फस्टाउन नसकेको स्थिति छ नेपालमा। त्यसमा पनि अब स्वत अब अहिले आएर चाहिँ मैले टेक्निकल पढेको हिसाबले पनि अहिले अब आफ्नो परिवारको हिसाबले परिवारहरू यतै जागिरी भएको हुनाले यतै आएको बेला पार्ट टाइम खाली टाइमको समयमा सदुपयोग गरिहालौँ समयलाई। अब अहिले यो तत्कालै हामीले टामटर लगाइरहेको बारी भनेको तपाईँको अर्कै व्यक्तिको बारी हो कि हामीहरूले लिजमा लिएर तपाईँको 3 वर्षसम्म 4 वर्षसम्म बाँझो बारीलाई खनजोत गरेर दुःख कष्ट गरेर जेनतेन टामटर उत्पादन गऱ्यौँ। उत्पादन गरिसकेपछिको लागत मूल्य भन्ने हो भने तपाईँको अहिले अब एउटा थोरै कृषकले मूल्य गर्दाखेरि पनि 40-50 हजार रुपियाँ लागत खर्च लागिसक्यो कि तपाईँको बजार व्यवस्थापन गर्दाखेरि केजीको 5 रुपियाँ 10 रुपियाँ हिसाबले बेच्दाखेरि लागत मूल्य नै उठ्न सक्ने स्थिति चाहिँ देखिँदैन। किनभनेपछि अब अहिले आएर बिचौलियापनहरूले चाहिँ आफूहरूले सङ्कलन गरेर लाने, उनीहरूले चाहिँ महँगो मूल्यमा बिक्री वितरण गर्ने, कृषकहरूलाई चाहिँ सधैँ तल्लो लेभलमा मारमा परेको स्थिति चाहिँ अहिले अत्याधिक देखिन्छ। एकदम समस्या छ। अब जस्तो विदेशमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि अब म चाहिँ नेपाल गएर कृषि कर्म गर्छु, यो फलफुल तरकारी खेती मात्रै नभएर अन्य टिमुर हुन्छ, अदुवा हुन्छ, तितेपाती लगायतका धेरै छन् नि त। ती खेती गर्ने त उहाँहरूले सोच्नु भयो होला, तर यस्तै बजार नपाएपछि त उहाँहरू पनि मारमा पर्ने, विदेशमा कमाएको पैसा लगानी जम्मै डुब्ने अवस्था होला हैन? देखिन्छ सर त्यो। अब स्वत तपाईँको कस्तो छ भने अब आज आएर हिजोको स्थितिभन्दा आजको स्थिति झन् नाजुक बन्दै जाने स्थिति चाहिँ देखिन्छ। विदेशमा अत्याधिक दुःख पाएर आउनुभएका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको सोचाइमा अब होइन अर्काको भूमिमा कति दुःख गर्ने, नेपालमै गएर कृषि गर्नुपर्छ भन्ने सोच धेरैको छ। कृषि गर्ने क्रममा पनि सम्पूर्ण दाजुभाइहरूले सफलता प्राप्त गर्नुहुन्छ भन्ने स्थिति चाहिँ देखिन्न। कतिले सफलता प्राप्त गर्न सक्नुहुन्छ बजार व्यवस्थापनमा, आफूहरूको अब अलिकति जे भयो भने टाठो बाठो भएको मान्छेहरूले अलिकति धेरै टाढासम्म आफ्नै ढुवानी खर्च गरेर व्यवस्थापन गर्न सक्ने मान्छेहरूले चाहिँ के गर्न सक्नुहुन्छ। तपाईँको ग्रामीण क्षेत्रमा अहिले आएर तत्कालै हेर्ने हो भने चाहिँ बजार व्यवस्थापनको समस्याले गर्दा रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जबाङ स्थित तपाईँको अहिले बर्खामा गाडी चल्ने सञ्चालन हुने स्थितिको बाटो पनि छैन। तत्कालै अब ढुवानी गरिहाल्यो भन्ने स्थिति पनि देखिँदैन। सफलता प्राप्त गर्न सकिन्छ कृषिमा, नसक्ने होइन। जुनसुकै अठोट लियो भने कृषि क्षेत्रमा क्रान्ति गर्न सकिन्छ। सरकारको नारा नै कृषि क्रान्ति गर्नुपर्छ भन्ने नारा भएको हुनाले सकिन्छ, नसकिने कुरा होइन। तर भए पनि ढिलो चाँडो होला, तर अलिकति समय चाहिँ लाग्छ सर। हजुर। अब खेती गर्दै गर्दा पनि विभिन्न बाधा व्यवधानहरू झेल्नु परेको छ। अब कहिले रोग लाग्छ, यो टमाटर खेती गर्दै गर्दा पनि पात काट्नु पर्यो, गोडमेल छुट्टै छ, मल कति लिमिटमा हाल्ने भन्ने होला हैन? कसरी म्यानेज गर्नुहुन्छ तपाईँले पढ्ने अनि यो कृषिमा ध्यान दिने? अब तत्कालै अहिले आएर सर लोकसेवा पनि नखोलेको हिसाबले खाली समयमा यसो खाली समय त्यत्तिकै बसेर किन व्यतीत गर्ने, खाली समयलाई सदुपयोग गरौँ भनेर तपाईँको टामटरको बियाडहरू राखियो। त्यसपछि लगत्तै अब ठुलो भइसकेपछि अब लाउनु पर्यो, खनजोत गर्नु पर्यो, गर्दा गर्दा समय त्यत्तिकै बितिसक्यो सर। अब तपाईँको समयमा मल पनि लिन पाइएन, अहिले मलको पनि समस्या भएको हुनाले समयमा औषधि उपचार गर्न पाइएन। अहिलेको अत्याधिक झरी भएको हुनाले टामटरमा रोगहरू धेरै लाग्यो सर। अब औषधिहरू समयमा छिट्न पनि पाइएन, पानी परेको त्यसको कारणले पनि टामटरहरूमा समस्या, खर्च दिन प्रतिदिन बढ्दो क्रममा रहन्छ सर। अब उत्पादन भइसकेपछि खर्च म्यानेज कति खर्च भइसक्यो हुन्छ। अब उत्पादन भइसकेपछि बिक्री वितरण गर्ने बेला बजारको समयमा बजार साहुहरू नआउने, बिक्री वितरण गर्ने बेला ग्राहकहरू चाहिँ किन्न नआउने स्थिति चाहिँ देखिन्छ सर। अब अहिले आएर म त यस्तो अवस्थामा पुगिसकेँ कि सर समग्र ठ्याक्कै अब अहिले बजार व्यवस्थापन गर्ने क्रममा
बजार भाउ उचित नभएको हिसाबले समग्र मेरो पढाइमा पनि हेम्बरो भएको हिसाबले अब चाहिँ टमाटरमा देख्नु भएको छ तपाईँहरूले यसरी नै लटरमा पाकेका छन्। बजार बिक्री वितरण गर्ने पनि अब सोच न्यून भइसक्यो सर। अब जसो हुन्छ तसो हुन्छ, यत्तिकै रहने पनि स्थिति देखिन्छ। किनभने चाहिँ अब समग्र रूपमा हेर्ने हो भने सधैँभरि कृषि पेसालाई अँगालेर मात्रै भएन, पढे लेखेको हिसाबले पनि अब केही आयोगतिर तयारी गर्नुपर्ने स्थिति हुनाले अब समग्र सायद सम्भवतः म छिट्टै नै लोकसेवाको तयारी गर्न दाङ झर्दैछु। सायद अब टमाटर यिनी पाकेका टमाटरहरू पनि यसरी नै कुहिएर जाने स्थिति देखिन्छ सर। एकदम तपाईँले दुःख मेहनत त गर्नुभयो, पसिना बगाउनु भयो, हजुर, तर यसको उचित बजार भाउ पनि पाएन टमाटरले होइन। हजुर, गाह्रो छ। अब एकैचोटि चाहिँ यसरी पाकेको छ, अब कसरी चाहिँ व्यवस्थापन गर्ने? अब भनौँ न 1-2 क्विन्टल मात्रै भयो भने त कमसेकम कतै व्यवस्थापन गर्ने भन्ने हुन्थ्यो। यो त्योभन्दा बढी होला होइन, सबै पाकेको देखिन्छ होइन। अब एकदम गाह्रो हुने भयो। अब अन्य जो नयाँ हुनुहुन्छ नि कृषि गर्ने, उहाँहरूलाई त झन् गाह्रो होला नि त। यस्तो तपाईँले गरेको खेतीमा चाहिँ अब बजार भाउ उचित बजार भाउ पाएन होइन। अब गाह्रो पक्कै पनि होला। के भन्नुहुन्छ नयाँ कृषि गर्नेहरूलाई चाहिँ तपाईँ? अब नयाँ कृषि पेसामा प्रवेश गर्नेहरूलाई म चाहिँ के भन्न चाहन्छु भनेपछि कृषि गर्नुपर्छ नगर्ने होइन। हिजोका हाम्रा बुवा आमाले नै कृषि गरेन नै अहिलेसम्म हामीहरूले तपाईँको समग्र रूपमा हेर्ने हो भने धेरै जस्तो कृषि पेसाबाट नै अगाडि बढेका मान्छेहरू सफलता प्राप्त गरेका कृषि पेसामा आबद्ध भएका पनि देखिन्छन् के। तपाईँको अब हिजो हाम्रो बुवा आमाले कृषि पेसा गरेर नै हामीले पढा लेखाएको हो। अहिलेसम्म तपाईँको टमाटर उत्पादन मात्रै नभएर पशुपालनतर्फ पनि आकर्षण बढ्दो क्रममा छन चाहिँ तपाईँको बजार व्यवस्थापनको लागि अलिकति ग्रामीण क्षेत्रमा बजार व्यवस्थापनको लागि अत्यन्तै दुःखदायक स्थिति देखिन्छ के सर। मैले हिजो मात्रै फोन गरेँ 2-3 पटक। म स्वयं हिजो होलेरी पनि गएको थिएँ। होलेरीका साहुरसँग भेट हुँदा कुराकानी गर्दाखेरि हुन्छ आउँछौँ भनेर ठिक्क पार्नुहुन्छ, तर आइसकेपछि अब यहाँबाट फोन गर्दाखेरि खै त्यहाँसम्म त आउन सकिन्न क्या हो। अब यस्तो एउटा कृषकले तपाईँको समग्र रूपमा एउटा कृषकले मात्रै 1 गाडी उत्पादन गर्ने भन्ने कुरा न्यून रहन्छ। किनभने हाम्रो ग्रामीण क्षेत्रमा है सर, सहर बजारतिर चाहिँ उत्पादन हुनसक्छ। हाम्रो ग्रामीण क्षेत्रमा अलिकति 1 गाडी उत्पादन गर्ने 40-30 क्विन्टल जति उत्पादन गर्ने अलिक गाह्रै हुन्छ। तपाईँको समग्र सबैको कलेक्सन गरेर जम्मा गरेर लाने क्रममा अब अहिले चाहिँ हाम्रो रुन्टीगढी गाउँपालिका 3 नम्बर वडामा चाहिँ अहिले गोलबेडाको खेती चाहिँ हुन चाहिँ धेरै भएका हुन् सर। समग्र रूपमा हामीहरूले नै बजार व्यवस्थापन गर्नुपर्छ। अब कसरी सहज हुन्छ तपाईँहरूले पनि दुःख नहुने, हामीले पनि दुःख नहुने गरी सबै हामी छलफल गरेर 3-4 जना कृषकहरू मिलेर नै श्रमिक रूपमा गर्न खोजेका हौँ। तर पनि तपाईँको के भइदियो भनेपछि हामीहरूले जनतन बचाएका छौँ। औषधिहरू खर्च म्यानेजमेन्ट गर्दाखेरि तपाईँको अत्याधिक खर्च लाग्यो। हामीहरूले बर्खाको समयमा जसोतसो बचायौँ। 2-4 जनाको टमाटर चाहिँ अहिले कति तपाईँको रोगले नष्ट गरिसकेको स्थितिले नै हाम्रो अब यहाँ चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बजार व्यवस्थापन अलिकति कमजोर छ सर। मैले बिहान मात्रै पनि फोन गरेँ, टमाटर लिन आउनुहुन्छ कि के गर्नुहुन्छ, यस्तो छ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने सङ्कलन खरिद गर्ने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको 10-8 क्विन्टल 12-15 क्विन्टल भयो भने मात्रै गाडी लिएर आउन सक्छौँ भन्नुहुन्छ के। अनि हामीहरूले स्वयं गाडीमा हालेर हामीहरूले 2-4वटा जीवहरू यहाँबाट घोराइतर्फ जाने गर्छन् बिहान पख। म गाडीमा हालेर लान्छु, तपाईँहरूले सङ्कलन गर्नुहोस् भन्दाखेरि मान्नुहुन्न। हामी गाडीमा हालेर लान्छु भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेपछि होलेरी बजार कट्नुभन्दा पहिले नै पुर्जी काट्नुपर्ने रे। तरकारी बजार व्यवस्थापन गर्नको लागि हामीहरूले नै उनीहरूलाई पैसा उल्टो तिर्नुपर्ने रे। किलोको हिसाबले पैसा तिरेर लानुपर्ने स्थिति भएको हुनाले तत्कालै अब गाडीमा हालेर लान पनि सकिएको छैन सर। त्यसपछि तपाईँको गाडीहरू पनि सङ्कलन गर्ने मान्छेहरूका गाडीहरू ढुवानीहरू नआउँदाखेरि ढुवानी अत्याधिक समस्या छ सर। एकदमै तपाईँले अब यो गर्दै गर्दा अब अन्य नयाँ कृषकहरू पनि निराश हुने अवस्था आयो होइन। अब किनभने हजुर अब अहिलेको स्थितिमा अब गत वर्ष चाहिँ जस कृषि पेसामा आबद्ध भइसकेपछि सफलता जस प्राप्त गर्ने व्यक्तिहरू पनि देखिन्छन् सर। अहिलेको स्थितिमा तपाईँको पोखराको उसमा लकडाउन भइसकेपछि इन्डियाको नाकाहरू पूर्ण रूपमा सिल भएको हुनाले नेपालमै उत्पादन भएका गोलबेडाहरू आलुहरू जे भने कृषि तरकारीहरू बजार व्यवस्थापनमा सहज थियो। अहिले आएर तपाईँको नाकाहरूमा
अब इन्डियाबाट भारतबाट आयात भएका तरकारीहरू सस्तो मूल्यमा बजार हुनुले तताइरहँदाखेरि हामी ग्रामीण क्षेत्रमा उत्पादन गरेका कृषकहरूको गोलबेडाहरूले भाउ नपाउँदाखेरि यो गत वर्षको तुलनामा यो वर्ष अत्याधिक समस्या सिर्जना भएको देखिन्छ सर। तपाईँको भनेको समयमा कसैले पनि टिप्न खरिद गरेर बेच्न पाएका छैनन्, ढुवानी गर्न पाएका छैनन्। सबैले लागत खर्च अत्याधिक बढिसक्यो, त्यसमा पनि तपाईँको मूल्य अति न्यून भएको हुनाले तपाईँको हरेक क्षेत्रमा यहाँ मात्रै नभएर जुनसुकै ठाउँमा पनि म हेर्दाखेरि बाटोमा हिँड्दाखेरि पनि हेर्छु, झट्ट हेर्दाखेरि टमाटर सबैको बारीमा यसरी नै छन् सर गोलबेडाहरू। किन हो भनेपछि तपाईँको बजार व्यवस्थापन छैन, राम्रो मूल्य पाउँदैन, कृषकले आफैले उत्पादन गरेको वस्तु भाउको आफैले मूल्य निर्धारण गरेर बेच्न पाउँदैन भनेपछि समस्या त त्यसै भइहाल्यो सर। अब तपाईँको गाउँपालिका स्तरीय त ट्रेनिङहरू हुन्छ, वडा स्तरीय ट्रेनिङहरू भइरहँदाखेरि कृषि कर्म गर्नुपर्छ, कृषिलाई अगाडि बढ्नुपर्छ भन्ने नारा चाहिँ स्थानीय सरकारको, सङ्घीय सरकारको, प्रदेश सरकारको सबैको रहे तापनि समग्र रूपमा हेर्ने हो भने बजेटको भोल्युम पनि कृषि क्षेत्रमा अत्याधिक न्यून देखिन्छ सर। अब बजेट खर्चिलो पनि खर्च गर्न नसकेको स्थिति, बजेट विनियोजन पनि अलि अरूको तुलनामा अब अहिले तपाईँको समग्र रूपमा हेर्ने हो भने निर्माणतर्फ मात्रै बजेट व्यवस्थापन अत्याधिक बढी देखिन्छ। तपाईँको कृषि कर्म गर्ने नै हो भने अब कृषि नै हाम्रो मेरुदण्डको हिसाबले लिन्छौँ हामीहरूले भनिसकेपछि कृषि पेसालाई अगाडि बढाउनको लागि बजेट राम्रो व्यवस्थापन गर्न पाए, ठाउँ ठाउँमा सङ्कलन केन्द्रहरू स्थापना गर्नु पाए। रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 मा हाल अहिलेसम्म एउटा पनि तरकारी सङ्कलन केन्द्र सञ्चालनमा छैन होला, सायद त सम्भवतः हाम्रो अब कता जुरतिर हुनसक्छ, त्यो आफ्नो ठाउँको कुरा रह्यो। तर 3 नम्बर वडा कार्यालय नजिकमा अहिलेसम्म एउटा पनि तरकारी सङ्कलन केन्द्रहरू स्थापना भएका छैनन् सर। एकदम गाह्रो छ कृषकलाई। अब पक्कै पनि यो भिडियो हेरिसकेपछि अब सम्बन्धित निकायले पनि केही अब यो कृषि सम्बन्धी के पहल गर्नुपर्ने हो होइन। कृषकलाई अब कृषि गर्दै गर्दा चाहिँ अब उचित सम्मान दिने, अब ठाउँ ठाउँमा त हामीले देखा हुन्छौँ नि त कृषकलाई चाहिँ प्रमाणपत्र दिने अथवा यस्तो गर्नुहोस् भनेर तालिमहरू दिने बेला बेलामा होइन। अब यो तपाईँले जस्तो टमाटर फलाएर अब टमाटर उत्पादन गरेर प्रगति गर्नुभयो, अन्य तरकारी खेती अरू व्यवसाय गर्नुहोस् तरकारी सम्बन्धी कृषि सम्बन्धी भनेर त्यस्तो प्रोत्साहन दिने, अनुदान दिने भन्ने हुन्छ। तर अहिले चाहिँ तपाईँले चाहिँ धेरै समस्या भोग्नुभयो। अब अन्तिममा के भन्नुहुन्छ नयाँ कृषि कर्म गर्नेहरूलाई चाहिँ कस्तो तरिकाले कृषि गर्दाखेरि राम्रो होला भन्ने? अब तपाईँको कृषि गर्नु राम्रो कुरा हो। हामीहरू अब अहिले आएर तपाईँको समग्र नेपालको आय स्रोत भनेकै कृषिमा देखिन्छ, किनभने चाहिँ कृषिमा सफलता प्राप्त गर्न सक्ने हो भने आमूल परिवर्तनहरू पनि सम्भव देखिन्छन्। किनभने चाहिँ तपाईँको कृषि पेसामा ग्रामीण क्षेत्रमा चाहिँ अलिकति केही बावजुदहरू पनि छन्, समस्या सिर्जना हुन्छन्। तर पनि बजारको नजिक जे पनि बाटोघाटोको ढुवानीको सहजता भएको ठाउँमा चाहिँ कृषि पेसालाई अँगालौँ। ग्रामीण क्षेत्रमा अँगाल्नै हुन्न भन्न खोजे होइन, तर पनि ग्रामीण क्षेत्रमा कृषि पेसा अँगाल्नु राम्रो कुरा हो। तर पनि अलिकति ढुवानीको समस्या, ढुवानी कस्तो छ त भोलिको स्थिति हामीले आज जस्तै गोलबेडा उत्पादन गरिसकेपछि सङ्कलन केन्द्रसम्म लान सक्ने स्थिति पनि छैन। तपाईँको अब ढुवानी तत्कालै ढुवानी गर्न सक्ने स्थिति देखिँदैन। सकेसम्म ढुवानीदेखि लिएर अब तपाईँको अहिले आएर जो नयाँ प्रविधि, उन्नत प्रविधिहरू अपनाएर छोटो समयमा धेरै लाभ लिने उत्पादनहरू गरेर अब सफलता लिन सकिन्छ। तपाईँको अहिले आएर धेरै मात्रामा कोरोनाको कहरपछि अत्याधिक कृषकहरूले नै अहिले रुन्टीगढी गाउँपालिकामा समग्र रूपमा हेर्ने हो भने गोलबेडा नै अगाडि होला सर। तपाईँको गोपीहरू नहुने होइन, कम मात्रामा छन्, तर गोलबेडाहरू अत्याधिक मात्रामा भएको हुनाले सकेसम्म प्राविधिकको सल्लाह अनुसार कसरी नै सहजता हुन्छ, बजार व्यवस्थापन गर्न कसरी सजिलो हुन्छ, भोलि ढुवानी गरिसकेपछि आफूले पाउने मूल्य कसरी निर्धारण गर्न सकिन्छ, हरेक कुरामा आफूले सोच विचार गरेर अब तपाईँको ग्रामीण क्षेत्रमा अलि जे भए पनि बलियो भएर कम्तीमा पनि 6-7 जना कृषकहरू मिलेर तपाईँको एक गाडी जति एक लटमा उत्पादन गर्न सक्यो भने पनि ढुवानी गर्नमा सहजता होला सर। तर तत्कालै चाहिँ अहिले आएर चाहिँ एक-एकवटाको हिसाबले गर्ने हो भने चाहिँ ढुवानी गर्न अति नै अप्ठ्यारो छ सर। ठिक छ।
कृषि सम्बन्धी भइरहेका जति समस्या छ हजुर तपाईँले जुन अब खेती गर्नुभयो त्यसको अनुभवहरू हामीलाई सुनाउनु भयो र समस्या पनि सेयर गर्नुभयो, त्यसको लागि धन्यवाद हजुर। धन्यवाद सर।